यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नुभएको नागरिकता सम्बन्धी ऐन तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अल्पकालीन आदेश। हिजो अवरूद्ध भएको संघीय संसद बैठक आज बिहान 11 बजे बस्ने। नक्कली भूटानी शरणार्थी प्रकरणका आरोपीमाथिको थुनछेक बहस शुरू। पाल्पामा जीव दुर्घटना हुँदा 4 जनाको मृत्यु, 5 जनाको अवस्था गम्भीर। र गहिरिदो आर्थिक र राजनीतिक संकटले पाकिस्तान र अफगानिस्तान खाद्य संकटको केन्द्रबिन्दु बन्न सक्ने संयुक्त राष्ट्र संघको प्रारम्भिक चेतावनी। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले नागरिकता सम्बन्धी ऐन तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश डाक्टर मनोज कुमार शर्माको एकल इजलासले हिजो ऐन तत्कालका लागि कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश गरेको हो। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपानेले दायर गरेको रिट निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै अदालतले राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नुभएको ऐन तत्काल कार्यान्वयन नगर्न आदेश गरेको हो। अदालतले त्यस विषयमा दुवै पक्षलाई छलफलका लागि बोलाएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। सरकारले जेठ 15 गते संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटबारे छलफल गर्न बोलाइएको संघीय संसदको बैठक अवरूद्ध भएको छ। एमाले राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका सांसदहरूले नाराबाजी गर्न नछाडेपछि संसद सचिवालयले सूचना टाँस गरेर आज बिहान 11 बजे बैठक बस्ने जानकारी दिएको थियो। प्रतिनिधि सभाको हिजोको बैठक शुरू हुनासाथ नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका सांसदहरूले नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेकोमा विरोध जनाउनु भएको थियो। विपक्षी दलका सांसदहरूले आफ्नो स्थानमा उठेर नाराबाजी गरेपछि सभामुख देवराज घिमिरेले 1 घण्टाका लागि बैठक स्थगित गर्नुभएको थियो। बैठक स्थगित भएपछि सभामुखको कार्यकक्षमा भएको छलफलमा पनि दलहरू बीच सहमति जुट्न नसकेपछि बैठक कार्यसूचीमा प्रवेशै नगरी स्थगित भएको जनाइएको थियो। प्रतिनिधि सभाको हिजोको बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जेठ 15 गते संसदमा प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2080-81 को बजेटमाथि छलफल शुरू गर्ने कार्यसूची रहेको थियो। राष्ट्रिय सभाको हिजोको बैठकले प्रतिनिधि सभाका पूर्व सदस्य तथा पूर्व राज्य मन्त्री मीना पाण्डेको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। 2008 सालमा जन्मनुभएका पाण्डे नेपाली कांग्रेसबाट 2048, 2051 र 2074 मा प्रतिनिधि सभा सदस्य साथै महिला बालबालिका तथा समाज कल्याण राज्य मन्त्री समेत रहनु भएको थियो। पाण्डेको यही जेठ 16 गते भएको निधनप्रति सभाले शोक व्यक्त गरेको हो। नक्कली भूटानी शरणार्थी प्रकरणका आरोपीमाथिको थुनछेक बहस शुरू भएको छ। हालसम्म पक्राउ परेका 18 जनाको बयान शुक्रबार सम्पन्न भएसँगै हिजो जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा थुनछेक बहस शुरू भएको जिल्ला अदालत काठमाण्डुका सूचना अधिकारी दीपक दाहालले जानकारी दिनुभयो। हिजो जाहेरीकर्ताका तर्फबाट सरकारी वकिलले बहस शुरू गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले डेंगू रोग नियन्त्रण, रोकथाम र उपचारका लागि बेलैमा सावधानी अपनाउनु पर्ने भन्दै संघीय संसद सचिवालयमा संकल्प प्रस्ताव दर्ता गरेको छ। रासोपाका सांसद विराज भक्त श्रेष्ठले डेंगू रोग फैलन नदिन यस वर्ष वर्षायाम शुरू हुनु अघि नै सावधानी अपनाउन माग गर्दै प्रतिनिधि सभामा संकल्प प्रस्ताव दर्ता गराउनु भएको पार्टीका सचेतक सन्तोष परियारले जानकारी दिनुभयो। गत वर्ष नेपालका 77 वटै जिल्लामा डेंगू रोग फैलिएको, 28,109 जनामा संक्रमण पुष्टि भएको र 38 जनाको मृत्यु भएको उल्लेख गर्दै श्रेष्ठले यो वर्ष बेलैमा सावधानी अपनाउन माग गर्नुभएको छ। पाल्पाको रैना देवी छहरा गाउँपालिका 8 सत्यवती स्थित क्युरे छेडामा भएको जीव दुर्घटनामा मृतकको संख्या 4 पुगेको छ। मृतक सबैको पहिचान खुलेको छ। दुर्घटनामा 11 जना घाइते भएका छन्। रूपन्देहीको साल झण्डीबाट अर्घाखाँचीको पणेना जाँदै गरेको लु 1 च 9024 नम्बरको जीप आइतबार साँझ दुर्घटना भएको हो। दुर्घटनामा चालक सहित 3 जनाको घटनास्थलमै र 1 जनाको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रवक्ता प्रहरी नायब परीक्षक वीरेन्द्र थापाले जानकारी दिनुभयो। मृत्यु हुनेमा अर्घाखाँचीको पणिनी गाउँपालिका 1 पणेना बस्ने
जीप चालक 26 वर्षीय रमेश विक, पणिनी 1 का 55 वर्षीय श्यामकला परियार, पणिनी 2 पोखरा थोकका 25 वर्षीय सीता गौतम र सोही स्थानका 2 वर्षीय बालक संयोग गौतम रहेका छन्। संयोगको उपचारको क्रममा र अन्यको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते मध्ये 5 जनाको अवस्था गम्भीर रहेको छ। घाइते 5 जनाको बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा, 2 जनाको चौराहा अस्पताल बुटवल र 4 जनाको भैरवा मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले जनाएको छ। जीप सड़कदेखि करिब 70 मिटर तल खसेको थियो। दुर्घटना सम्बन्धी अनुसन्धान भइरहेको थापाले बताउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले प्रधानमन्त्रीको हालै भएको भारत भ्रमणका दौरान भारत सरकारबाट नेपाललाई मुर्रा राँगो उपलब्ध गराउने सम्बन्धमा समझदारी भएको स्पष्ट पारेको छ। मन्त्रालयले सन् 2018 मा नेपालमा भएको नेपाल भारत संयुक्त कृषि प्राविधिक कार्य समूहको बैठकमा भएको निर्णय र जुन 2020 मा भारतको पशुपालन मन्त्रालयलाई औपचारिक रूपमा सरकारबाट प्रस्ताव गरिएकोले 15 वटा उच्च नस्लका मुर्रा जातका पाडाहरू उपलब्ध गराउन सम्बद्ध भारतीय पक्षबाट प्रतिबद्धता प्राप्त भएको स्पष्ट पारेको हो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश। ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा 0। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने? तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा 0 रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन। हो र भने अनि कसरी चलाउने चाहिँ थाहा छ त? किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र # डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। अब बाँकी समाचार। प्लास्टिक जन्य प्रदूषण निर्मूल पारौं, वातावरण मैत्री विकल्पको उपयोग गरौं भन्ने नारासहित विश्व वातावरण दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 16 जुन 1972 मा संयुक्त राष्ट्र संघले विश्व वातावरण सम्मेलनको आयोजना गरे अनुरूप वातावरण संरक्षणका लागि विश्वभर राजनैतिक र सामाजिक जनचेतना जगाउनुपर्ने अन्तर्राष्ट्रिय ऐक्यबद्धता बन्यो। त्यसै अनुरूप यो दिवसलाई संस्थागत गर्न 5 जुन 1973 मा विश्वमा पहिलो पटक विश्व वातावरण दिवसलाई अन्तर्राष्ट्रिय दिवसका रूपमा मनाउन थालिएको हो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिवसका अवसरमा शुभकामना दिनुहुँदै विश्वमा वातावरणीय चुनौतीका रूपमा रहेको प्लास्टिक प्रदूषणलाई प्रमुखताका साथ उजागर गर्दै नाराको व्यावहारिक कार्यान्वयनका लागि ऐक्यबद्ध हुन सम्पूर्णमा आह्वान गर्नुभएको छ। कर्णाली प्रदेश सरकारको नीति तथा कार्यक्रम हिजो सार्वजनिक भएको छ। प्रदेश सभाको हिजो बसेको बैठकमा प्रदेश प्रमुख तिलक परियारले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। प्रदेश सभाको हिजो बसेको बैठकमा प्रदेश प्रमुख पृथ्वीमान गुरूङले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 753 वटै स्थानीय तह र देशका सबै अस्पताललाई कुल शय्याको 10% छुट्याई विपन्न, असहाय, बेवारिसे बिरामीको निशुल्क उपचार गराउन निर्देशन दिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले जातीय विभेद र छुवाछुतका सबै घटनाको सूक्ष्म अनुसन्धान गरी दोषीलाई कानूनी दायरामा ल्याउन र कानूनको प्रभावकारी कार्यान्वयन गर्न सरकारलाई आग्रह गरेको छ। छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको 17 वर्ष पुगेको अवसरमा आयोगले हिजो जारी गरेको प्रेस विज्ञप्तिमा संवैधानिक तथा कानूनी व्यवस्थाका बावजुद कानूनको प्रभावकारी कार्यान्वयन हुन नसक्दा नेपालमा अझै पनि जातीय विभेद र छुवाछुतका घटनामा कमी आउन नसकेको जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण एसियाली मुलुक पाकिस्तान र अफगानिस्तानमा आर्थिक एवं राजनैतिक संकट गहिरिँदै जाँदा दुवै देश विश्वकै खाद्य अभावको केन्द्रबिन्दु बन्ने जोखिम बढ़ेको संयुक्त राष्ट्र संघले प्रारम्भिक चेतावनी दिएको छ। राष्ट्र संघीय निकाय खाद्य तथा कृषि संगठन FAO र विश्व खाद्य कार्यक्रम WFP ले पाकिस्तान र अफगानिस्तानमा बढ़िरहेको खाद्य असुरक्षालाई दृष्टिगत गरी त्यो आगामी महिनाहरूमा अझ चर्किने सम्भावना रहेको जनाउँदै दुवै राष्ट्रलाई अभावको केन्द्र बन्न सक्ने प्रारम्भिक चेतावनी दिएको छ।
अब मौसम सम्बन्धी जानकारी। आज सुदूरपश्चिम र लुम्बिनी प्रदेश लगायत देशका पहाड़ी भागमा आंशिक बदली रही कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाड़ी भागका केही स्थान तथा देशका बाँकी पहाड़ी भागका 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहनुका साथै लुम्बिनी प्रदेशको तराईका केही स्थानमा हावाहुरीको समेत सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 31 देखि 33 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नुभएको नागरिकता सम्बन्धी ऐन तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अल्पकालीन आदेश। हिजो अवरूद्ध भएको संघीय संसद बैठक आज बिहान 11 बजे बस्ने। नक्कली भूटानी शरणार्थी प्रकरणका आरोपीमाथिको थुनछेक बहस शुरू। पाल्पामा जीव दुर्घटना हुँदा 4 जनाको मृत्यु, 5 जनाको अवस्था गम्भीर। र गहिरिदो आर्थिक र राजनीतिक संकटले पाकिस्तान र अफगानिस्तान खाद्य संकटको केन्द्रबिन्दु बन्न सक्ने संयुक्त राष्ट्र संघको प्रारम्भिक चेतावनी। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।